हेलो एभ्रिवान, म बलराम मगर र आज चाहिँ हामी इन्फिक्स टु पोस्टफिक्स कन्भर्जन पढ्न गइरहेका छौँ। मेरो प्रिभियस भिडियोमा इन्फिक्स, पोस्टफिक्स र प्रिफिक्सको बारेमा केही ब्रिफ डिस्कसनहरू थियो। त्यसमा चाहिँ प्रायोरिटिज अफ जुन अपरेटरहरू हुन्छ हामीले युज गर्छौँ त्यो अनि ब्र्याकेटहरूको बारेमा थियो। त्यो पनि केही आज रिभिजन गर्नेवाला छौँ। रिभिजन गर्दाखेरि ब्र्याकेटहरूको मुख्य कामहरू के हुन्छ त्यो पनि आज इक्जाम्पलबाट पढ्न गइरहेका छौँ। र यो भिडियो यदि तपाईँलाई राम्रो लाग्यो अथवा जानकारीपूर्ण छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। यति भन्दै अहिलेको भिडियो सुरु गरौँ। सबैभन्दा अगाडि हामीले ब्र्याकेटको बारेमा जान्नुपर्ने हुन्छ। फर्स्ट नम्बरमा ब्र्याकेट, हामीले 3 टाइप्सको ब्र्याकेटहरू युज गर्छौँ है। अनि अर्को रहेको छ हाम्रो प्रायोरिटी। सबैभन्दा हाइएस्ट प्रायोरिटीवाला जुन पावरवाला हुन्छ यसलाई चाहिँ हामीले हाइएस्ट प्रायोरिटी दिने गर्छौँ। त्यसपछि 3 नम्बरमा रहेको छ हामीले डिभाइजर एन्ड मल्टिप्लिकेसन। यसलाई चाहिँ यसपछिको प्रायोरिटी हायर भनेको यसको हुन्छ। अनि त्यसपछि हुन्छ प्लस माइनस, लोएस्ट प्रायोरिटी भनेको यसको हुन्छ। अनि गर्ने बेलामा चाहिँ यिनीहरूको चाहिँ धेरै जसो कम्पेरिजन भइरहेको हुन्छ। अनि अर्को भनेको ओपरेन्ड भनेको जस्तै कुनै पनि स्ट्रिङ एबिसिडीदेखि जेडसम्म तिनीहरू चाहिँ अपरेन्ड भइहाल्छ। ए बी सी डी डट डट एक्स वाई डट डट यो चाहिँ अपरेन्ड भइहाल्यो। अर्को छ ओपरेटर जसले चाहिँ एउटा स्पेसिफिक काम गर्छ त्यसलाई चाहिँ ओपरेटर भन्छौँ। जस्तै एडिसन जोड्न काममा नि चाहिँ प्लस भइहाल्यो। अनि सबट्र्याक्सन माइनस यो पनि अपरेन्ड भइहाल्यो। डिभाइजर, मल्टिप्लिकेसन यिनीहरू सब अपरेटरभित्र पर्छन्। अनि यी जानिसकेपछि हामीलाई चाहिँ अर्को इन्फिक्स भनेको के हो, यो पनि जान्नुपर्ने हुन्छ। इन्फिक्स भनेको चाहिँ एउटा सिम्पल म्याथमेटिकल एक्सप्रेसनहरू हुन्छ जुन हामीले गर्छौँ। ए प्लस बी सिम्पल, यो इन्फिक्स भइहाल्यो। यो चाहिँ हाम्रो फर्स्ट फर्म अफ के भन्ने म्याथमेटिकल एक्सप्रेसन इन्फिक्स भइहाल्यो। अनि अर्को रहेछ प्रिफिक्स भनेको चाहिँ प्रिपेयर्ड भनेको अगाडिपट्टि यदि तपाईँको अपरेटर आउँछ भने यसलाई चाहिँ प्रिफिक्स भन्ने गर्छौँ। प्लस ए र बी, अगाडिपट्टि अपरेटर पछाडिपट्टि अपरेन्ड। अनि अर्को छ हाम्रो पोस्टफिक्स, POSTFIX पोस्टफिक्स भनेको जस्तै कि पोस्ट भनेपछि पछि आउने, अपरेटर पछि आउने, ओपरेन्ड सुरुमा आउँछ त्यसपछि लास्टतिर सर्लकै अपरेटरहरू आउँछ, त्यो चाहिँ हाम्रो पोस्टफिक्स भइहाल्यो। यो पोस्टफिक्स भयो। र यिनीहरूलाई गर्दाखेरि केही चिजहरू जस्तै सेम पावर भएकोलाई टलरेट गर्न सक्दैन, टप अफ स्ट्याकबाट निस्किन्छ। जस्तै यो स्ट्याक भयो, यो मल्टिप्लाई, यो त लोएस्ट प्रायोरिटी भयो। लोएस्ट प्रायोरिटी भइसकेपछि यो चाहिँ बस्न पाउँछ, यो हाइएस्ट प्रायोरिटी भयो, हायर प्रायोरिटी। अब फेरि यहाँ लेटर सपोज कि लोएस्ट प्रायोरिटी आयो। यदि लोएस्ट प्रायोरिटी आयो भने सबैभन्दा अगाडि हामीले के गर्नुपर्ने हुन्छ, टप अफ स्ट्याकबाटलाई निकाल्नुपर्ने हुन्छ यो चाहिँ कन्भर्जनमा। अनि स्ट्याक भनेको चाहिँ अब एउटा सिम्पल कन्टेनर हो जसमा चाहिँ एउटै ठाउँबाट इन हुन्छ नि एउटै ठाउँबाट आउट हुन्छ, यो चाहिँ बुझ्नुभयो होला। र ब्र्याकेटले चाहिँ भित्र भएको, यदि ब्र्याकेट छ भने भित्र भएको चिजलाई जहिले पनि बाहिर निकालिदिने काम गर्छ ब्र्याकेटको मुख्य भनेको। अनि सेम पावरवाला आएछ भने चाहिँ प्रायोरिटी उनीहरू चाहिँ टलरेट गर्न सक्दैन र उनीहरूलाई निकाल्नुपर्छ। यो चाहिँ केही चिजहरू हो, टपिकहरू हो जुन प्रिभियस भिडियोमा मैले भनिसकेको छु। यो अहिले चाहिँ हल्का रिभिजन हो जसले चाहिँ तपाईँलाई अहिले इन्फिक्स टु पोस्टफिक्स कन्भर्जनमा चाहिँ सहयोग गर्छ। अनि एउटा इक्जाम्पल दिएर पढाउँ है त, इन्फिक्स टु पोस्टफिक्स कन्भर्जन कस्तो हुन्छ त। यो चाहिँ हाम्रो सिम्पल एउटा इक्जाम्पल हो जसमा चाहिँ जुन प्रायोरिटी हामीले युज गर्थ्यौँ प्लस माइनस एस्ट्रिक अनि पावरवाला साइनहरू यिनीहरू सबै आएछ, जसको लागि हामीलाई टेन्सन लिनु परेन। अनि ब्र्याकेट पनि छ, पछि गएर कुनै चिजमा अड्किनु भयो भने सिम्पल यो इक्जाम्पललाई तपाईँले फेरि भिडियो प्ले गरेर हेर्दाखेरि सजिलो हुन्छ। र यो गर्नुभन्दा अगाडि हामीलाई चाहिने चिज के हो त है त। यो गर्नुभन्दा अगाडि चाहिने भनेको हामीलाई सिम्बल, स्ट्याक र पोस्टफिक्स। सिम्बलमा हामीले चाहिँ यहाँबाट आउने सबै सिम्बल ABCDEFGHIJKLMNO छ सबै सिम्बलमा रहेको
ओपरेन्ड एन्ड प्लस ओपरेटर प्लस माइनस एस्ट्रिक पावर डिभाइजर सबै राख्ने गर्छौँ। तर स्ट्याक र पोस्टफिक्समा के फरक पर्दैन भने स्ट्याकमा हामीले ओपरेटरहरू मात्र राख्छौँ यो कलममा, अनि यसले चाहिँ स्ट्याकबाट आउट हुने भाग देखाउँछ भने पोस्टफिक्समा चाहिँ यदि ओपरेन्ड डाइरेक्ट आएको छ भने सिधै डाइरेक्ट लेख्न मिल्यो, त्यसपछि चाहिँ ओपरेटरहरू लेख्छौँ अनि प्रायोरिटीको आधारमा पनि निकाल्ने गर्छौँ। ल अलिकति गरौँ है त। सुरुमा रहेको छ हाम्रो स्ट्याकमा हाम्रो ओपरेन्डहरू कुनै पनि बस्दैन, यो चाहिँ डाइरेक्ट पोस्टफिक्समा जान्छ एन्ड सेकेन्डमा रहेको छ हाम्रो प्लस। सेकेन्डमा प्लस भइसकेपछि स्ट्याकमा प्लस आउँछ तर पोस्टफिक्समा आउँदैन। स्ट्याकको काम के हो? ओपरेन्ड राख्ने काम हो। अनि त्यसपछि बी एन्ड सी प्लस एबी एन्ड माइनस। अब हेर्नुहोस् है, प्लस माइनस सेम प्रायोरिटी, प्लस माइनस सेम प्रायोरिटी भइसकेपछि यो चाहिँ निस्किन्छ, र ए बी एन्ड प्लस है त। अनि अर्को छ सी, माइनसको माइनस ए बी प्लस सी सेम भइहाल्यो। अनि त्यसपछि एस्ट्रिक। अब प्लस माइनस भन्दा हायर प्रायोरिटी हो, हायर प्रायोरिटी भइसकेपछि राइट साइडमा आएपछि के हुँदैन, त्यसले गर्दा हाम्रो सेम हुने भयो। अनि त्यसपछि एस्ट्रिक पछि डी, हामीलाई थाहै छ कि ओपरेन्ड हो, जो चाहिँ सिम्पली हामीले पोस्टफिक्समा लेख्न पाउँछौँ। र डी पछि हाम्रो रहेको छ प्लस। अब हेर्नुहोस् है, माइनस एस्ट्रिक अनि के छ प्लस। प्लस भनेको एस्ट्रिक भन्दा लोयर प्रायोरिटी, एस्ट्रिक भन्दा लोयर प्रायोरिटी भइसकेपछि राइट साइडमा आउन पाउँदैन। यो चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ। अब एस्ट्रिक निस्केपछि गर्ने के हो भने माइनसतर्फ जान्छ, माइनसको पनि सेम प्रायोरिटी छ, सो माइनस पनि निस्किन्छ। र जस्तै ए बी प्लस सी, यो दुईवटा सेम लेखियो। सुरुमा के निस्किन्छ हाम्रो एस्ट्रिक, त्यसपछि हाम्रो निस्किन्छ माइनस एन्ड प्लस आएर यहाँ बस्छ, प्लसमा छ। अब हेर्नु कुनै बेला कन्फ्युज भइन्छ, सो 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 8मा छ। गर्दै गर्नु होला, किनभने इक्जाममा कुनै बेला टाइम नभएको बेला अथवा केही भएको बेलामा चाहिँ कन्फ्युज भइदिन्छ, त्यसले गर्दा। अनि डी पछि प्लसमा छ, अनि ओपन ब्रासेस प्लस ओपन ब्रासेस, यो पनि हाम्रो ओपरेन्डमै पर्यो अहिलेको लागि। अनि यसमा केही भएन। अनि अर्को छ हाम्रो इको पाली, ब्राकेट एबी प्लस सिडी स्ट्रिक माइनस भयो भने यी चाहिँ हाम्रो के हो ओपरेन्ड हो, सो हाम्रो डाइरेक्ट आउने गर्छ। अनि त्यसपछि छ पावर छ। अब हेर्नु है, यो ब्राकेटले एउटा एज अ ब्यारियरको काम गरिदिन्छ। यदि ब्राकेट हुन्थेन र पावर हुन्थ्यो भने भनेर त्यति फरक त पर्दैन, एउटै हो। तर ब्राकेटले के गरिदिन्छ? पावरको काम गरिदिन्छ। यदि पावर पछि प्लस माइनस छ भने चाहिँ निस्किन्छ, तर ब्राकेटले चाहिँ एउटा ब्यारियरको काम गर्छ र सेमै हुन्छ यहाँ। एन्ड एफ प्लस ब्राकेट पावर ए बी प्लस सी डी एस्ट्रिक माइनस एन्ड एफ। यो चाहिँ हाम्रो के भयो, यहाँसम्म हामीले एफसम्म हामीले के गर्यौँ पोस्टफिक्स निकाल्यौँ। अब हाम्रो पोस्टफिक्स त अरू पनि छ, सो सिम्बलको लागि यस दिउँ, स्ट्याकको लागि यस स्क्वायर एन्ड पोस्टफिक्सको लागि पिएफ अनि एफ गऱ्यौँ। अब हाम्रो क्लोज ब्राकेट है, क्लोज ब्राकेट के छ हाम्रो क्लोज ब्राकेट, हाम्रो के छ क्लोज ब्राकेट। एन्ड क्लोज ब्राकेटमा प्लस सी पावर एन्ड क्लोज ब्राकेट ए बी प्लस सी डी एस्ट्रिक माइनस एफ। अब के भइदिन्छ भन्दा यो क्लोज ब्राकेट आइसकेपछि यताको यो पावरलाई हुन्छ जुन हामीले निकालिदिन्छौँ, ओन्ली ब्राकेटभित्रको पावरलाई निकालिदिन्छौँ। ब्राकेटभित्रको पावर निकाल्दा यहाँ बसिहाल्छ। अनि यो हुन्छ प्लसमै सीमित है, यो के हुन्छ प्लसमै सीमित हुन्छ। अब ब्राकेट भयो। अब एस्ट्रिकको पाली, एस्ट्रिक प्लस पछि एस्ट्रिक आउँछ
एसट्रिकको प्रायोरिटी पावर चाहिँ हायर छ प्लस भन्दा, सो त्यसको लागि टेन्सन भएन, सेमै हुने भयो एबी प्लस सिडी एसट्रिक माइनस इएफ पावरको पावरै भयो। अनि त्यसपछि जीको पाली एफ एसट्रिक एबी प्लस सिडी एसट्रिक माइनस इएफ पावर पछि के छ जीको पाली छ, जी सिम्पली ओपरेन्ड हो, सिम्पली गरेर पोस्टफिक्समा बस्दियो। यो हाम्रो सिम्बल स्ट्याक एन्ड दिस इज पोस्टफिक्स, यता नपुगेर साइडमा लेखेको। अनि जी पछि के छ हाम्रो डिभाइजर प्लस एस्ट्रिक। अब हेर्नुहोस् है, डिभाइजर र एस्ट्रिक सेम प्रायोरिटी, सो डिभाइजरलाई हामीले टप अफ स्ट्याकबाट निकालिदिन्छौँ, एस्ट्रिकलाई हामीले टप अफ स्ट्याकबाट निकालिदिन्छौँ र डिभाइजरलाई राख्छौँ। टप अफ स्ट्याकमा निकालिसकेपछि एबी प्लस डी एस्ट्रिक माइनस ई पावर जी एन्ड टप अफ स्ट्याकबाट के निस्किन्छ एस्ट्रिक मिन्स मल्टिप्लायर निस्किन्छ। त्यसपछि हाम्रो डिभाइजर एन्ड एचको पाली, एच हाम्रो के छ अपरेन्ड हो, त्यो सिम्पली पोस्टफिक्समा जान्छ। एबी प्लस सिडी एस्ट्रिक माइनस इएफ पावर जी एस्ट्रिकमा छ र एच हाम्रो के हो अपरेन्ड हो, सिम्पली हाम्रो पोस्टफिक्समा गएर बस्दिन्छ। डिभाइजर छ, डिभाइजरमा प्लस, अब हेर्नु नि यहाँ डिभाइजर छ, डिभाइजर भइसकेपछि यहाँ पनि डिभाइजर छ हाम्रो, यो जुन डिभाइजर छ यो टप अफ स्ट्याकबाट निस्किन्छ, किनभने यो सेम प्रायोरिटी पावरवाला हो, सेम प्रायोरिटी पावरवालाले डेटालाई टलरेट गर्न सक्दैन र निस्किन्छ। अब एउटा डिभाइजर निस्केपछि अर्को डिभाइजर आउँछ है, सुरुमा यो डिभाइजर छ त्यहाँ, यो डिभाइजर त्यहाँ छ, अब यो भइसक्यो, अब अर्को डिभाइजर आएपछि टप अफ स्ट्याकबाट निस्किन्छ। अनि टप अफ स्ट्याकबाट निस्किसकेपछि यसको के हुन्छ एबी प्लस एन्ड सिडी एस्ट्रिक माइनस इएफ पावर जी एस्ट्रिक एच है, जी एस्ट्रिक एच भइहाल्यो। जी एस्ट्रिक एच भइसकेपछि टप अफ स्ट्याकबाट हाम्रो के छ स्ल्यास निस्किएको छ, स्ल्यास के गरेको छ निस्किएको छ, स्ल्यास अथवा डिभाइजर भनौँ निस्किएको छ। अनि डिभाइजर निस्केपछि हाम्रो आईको पाली, आई एन्ड आई चाहिँ एउटा अपरेन्ड हो, सो यो सिम्पली यता डाइरेक्ट पोस्टफिक्समा गएर बस्दिन्छ, त्यसको लागि हामीलाई केही टेन्सन लिन परेन। यस स्ल्यास। अब त्यसपछि एस्ट्रिकको पाली, एस्ट्रिक र यो जुन डिभाइजर छ, यो डिभाइजर चाहिँ एउटै पावर कम, एउटै पावर भइसकेपछि हामीलाई निकाल्नु पर्ने हुन्छ। अब हाम्रो फेरि यो पनि निस्किन्छ, एबी प्लस सिडी एस्ट्रिक माइनस इएफ पावर जी एस्ट्रिक एस स्ल्यास आई। अनि हाम्रो के निस्क्यो डिभाइजर निस्क्यो आई एस्ट्रिक पछि जेको पाली जे के हो हाम्रो अपरेन्ड हो, अपरेन्डलाई चाहिँ हामीले डाइरेक्ट पोस्टफिक्समा लेख्न पाउँछौँ, जे सिम्पली स्ल्यास पछि जे हैन। अब त्यसपछि के छ प्लस, अब एस्ट्रिक छ, एस्ट्रिक पछि के हुन्छ, एस्ट्रिक पछि प्लस आउनुपर्ने हो, तर चाहिँ एस्ट्रिक चाहिँ प्लसको भन्दा हायर प्रायोरिटी हो, यसले चाहिँ टलरेट गर्न सक्दैन, प्लस पनि सेम पावरको हो, यसले पनि टलरेट गर्न सक्दैन, त्यसले गर्दा प्लस सुरुमा एस्ट्रिक निस्किन्छ हैन, एबी प्लस सिडी एस्ट्रिक माइनस इएफ पावर जी एस्ट्रिक एस स्ल्यास आई स्ल्यास जे है, जेसम्म पहिले गरिरहेको थियो। अब प्लसमा सुरुमा हाम्रो एस्ट्रिक निस्किन्छ, के निस्किन्छ एस्ट्रिक, त्यसपछि फेरि हाम्रो प्लस निस्किन्छ, के निस्किन्छ प्लस निस्किन्छ, त्यो चाहिँ भइयो। अब फेरि क्यूको पाली, क्यू हाम्रो के हो एउटा अपरेन्ड हो, अपरेन्ड चाहिँ सिम्पली हामीले माथि लेख्न पाउनुपर्ने हुन्छ क्यू। त्यसपछि हाम्रो माइनस, अब माइनस र प्लस एउटै पावर काउन्ट, एउटै प्रायोरिटी काउन्ट, यसले चाहिँ टलरेट गर्न सक्दैन, सो हाम्रो प्लस निस्किन्छ एन्ड
AB प्लस CD एस्ट्रिक माइनस EF पावर G एस्ट्रिक H स्लैश I स्लैश J एस्ट्रिक प्लस Q प्लस के छ Q पछि फेरि प्लस माइनस त केही गर्नु पर्दैन यसलाई। अनि के छ L छ हाम्रो प्लस कहाँबाट आएको भने प्लस चाहिँ हाम्रो क्यूबाट प्लस थिएन, सो प्लस चाहिँ हाम्रो निस्केको टप अफ स्ट्याकबाट निस्केको। यल चाहिँ हाम्रो अपरेन्ड हो, त्यसले गर्दा युनिट चाहिँ सेम हुन्छ अनि लास्टमा यल आउँछ। अनि अब यल पछि के छ हाम्रो माइनस छ, यल पछि हाम्रो के पनि छैन तर टप अफ स्ट्याकमा हाम्रो माइनस छ। यसलाई गर्ने के भने यसलाई लास्ट एन्डमा लेखिदिने AB प्लस CD एस्ट्रिक माइनस EF पावर G एस्ट्रिक S स्लैश I स्लैश J एस्ट्रिक प्लस Q प्लस L एन्ड माइनस। यो हाम्रो चाहिँ एन्सर हो के हो पोस्टफिक्स। इन्फिक्स टु पोस्टफिक्समा कन्भर्जन गर्दा हाम्रो एन्सर हो सिम्पली यो मेटा। हाम्रो चाहिँ इन्फिक्स के छ, इन्फिक्स सिम्पली यही भइहाल्यो माथिको। तब पोस्टफिक्स के छ हाम्रो मुनिको भाग लेखौँ AB प्लस CD एन्ड एस्ट्रिक माइनस EF पावर G एस्ट्रिक HI सरी एच पछि यहाँ एस्ट्रिक के अरे डिभाइज, एच पछि डिभाइजर है, एच पछि यहाँ डिभाइजर I डिभाइजर एन्ड J एस्ट्रिक एन्ड प्लस Q प्लस L माइनस। यो चाहिँ हाम्रो के छ यो चाहिँ हाम्रो पोस्टफिक्स हो। र पोस्टफिक्स गर्दाखेरि केही समस्याहरू आउने गर्छन्, जस्तै कि तपाईले यो एस्ट्रिकबाट डाइरेक्ट एस्ट्रिकमा जम्प गर्नु अथवा यो ओपन ब्र्याकेटबाट यो क्लोज ब्र्याकेटमा जम्प गर्नु, कुनै अपरेन्डहरू तपाईले लेख्न झुक्किनु, यो चाहिँ सिम्पली झुक्किने गरिदिन्छ। त्यसले गर्दा तपाईले बेला मौकामा गनिराख्नु। जस्तै सीमा आयो भने हाम्रो कतिवटा भयो त, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा पाँचवटा सीमा आउँदा सिम्बल 5 नम्बरमा आउनु पर्यो। जस्तै यो ब्र्याकेट ओपन क्लोज ब्र्याकेटमा आउनु पर्यो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 नम्बर, हामी अहिले 13 नम्बरमा छ। यसरी सिम्बल काउन्ट गर्दा 13 नम्बरमा। अनि अर्को छ ओपन ब्र्याकेट र क्लोज ब्र्याकेटमा भित्र चाहे एस्ट्रिक भओस्, चाहे माइनस भओस्, चाहे पावरवाला भओस्, यिनीहरू चाहिँ क्लोज ब्र्याकेट आउने बित्तिकै निस्किन्छ। तर यदि प्लस छ भने अब सेम पावर आइदियो भने यसले चाहिँ बेरियरको काम गर्छ। जस्तै एस्ट्रिक पछि माइनस आइदियो चाहिँ अब यसले यो जुन ब्र्याकेट छ यसले चाहिँ बेरियरको काम गर्छ। मिन्स कस्तो बेरियर भन्दा यो बेरियरले न यता जान दिन्छ न यता जान दिन्छ, तिम्रो छुट्टा छुट्टै हो। अनि अर्को यहाँ क्लोज बेरियर आएपछि यसलाई निकालिदिन्छ। यो चाहिँ ब्र्याकेटको काम हो। अनि त्यसपछि अर्को झुक्किने पाटो भनेको तपाईहरुलाई प्रायोरिटी, जुन हाम्रो पहिलाको प्रायोरिटीमा पावरवाला सिम्पली डिभाइजर एन्ड मल्टिप्लिकेसन, एडिसन एन्ड सबट्र्याक्सन, यिनीहरूवाला जुन प्रायोरिटी थियो यो चाहिँ याद गर्नुपर्छ, किनभने पछि गएर भुल्न सकिन्छ। एक्जाममा जाने बेलामा पनि भुल्न सकिन्छ, किनभने जाँदा जाँदै यो प्रायोरिटी यता हो कि यो प्रायोरिटी यता हो, मेसो पाइँदैन। अनि यति नै हो इन्फिक्सबाट पोस्टफिक्समा कन्भर्जन गर्दाखेरि मुख्य चिजहरू हामीलाई चाहिने यिनै हुन्। अरू रुलहरू पनि छन्, बाँकी चाहिँ यति नै पढ्नु भने तपाईँलाई सफिसियन्ट हुन्छ। किनभने यो चाहिँ सबै छ, यसमा प्लस माइनस डिभाइजर ब्र्याकेट जुन प्रायोरिटीवाला पावरहरू थियो सबै युज भएको छ। सो यति गरिसकेपछि तपाईँलाई कुनै ठाउँमा कन्फ्युज हुनु नला भन्ने म आशा गर्छु। र यो भिडियोले तपाईँलाई केही नलेज दियो भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला। यति भन्दै आजको भिडियो अन्त्य हुन्छ। हस्त, धन्यवाद।